नेपालमा प्रत्यारोपण केन्द्र स्थापना गर्ने कन्सेप्ट चाहिँ भक्तपुरको जिल्लाको अस्पतालको खाली बिल्डिङमा बनाउने अवसर आयो। कन्सेप्सन भन्छ नि, जब गर्व हुन्छ तब बच्चा जन्मिन्छ। त्यो कन्सेप्ट चाहिँ भक्तपुरको बिल्डिङबाटै सुरु भयो र आज त्यो मौका चाहिँ पाएको हुनाले यो संस्थाले काम गरेर देखाउन पायो। मेरो दुईवटा मृगोला छ, एउटा मृगोला दान गर्छु भन्यो भने लिभिङ डोनर, स्वस्थ व्यक्तिले दिने र मृगोलाको हकमा त एकदमै पवित्र कुरा छ। भगवान्ले हामीले दुईवटा मृगोला दिएको छ। दुईवटा मृगोला, एउटा मृगोला स्पेयर पार्ट छ, एक्स्ट्रा दिएको भयो कि हाम्रो टायर एक्स्ट्रा हालेको हुन्छ नि त, त्यस्तै हो। एउटा मृगोला हामीले पुग्छ, एउटा दान दिएपछि एउटा त्यो मृगोला फेल भएको मान्छे पनि स्वस्थ, दान दिने मान्छे त झनै आयु बढी पाइएको छ। यसपटकको चाहिँ यो किडनी वाक र्याली चाहिँ हामीले रत्न पार्कदेखि दर्शन रमेशलामा गरेको हाम्रो स्वास्थ्य मन्त्रीज्यू अनि शिक्षा मन्त्रीज्यू, त्यसपछि हाम्रो एपी भीमसेन दास प्रधान र पछि रामकुमारी झाँक्रीज्यू स्वास्थ्य अनि अहिलेको स्वास्थ्य मन्त्रीज्यू, पहिलाको स्वास्थ्य राज्यमन्त्री, उहाँहरू सबै आइदिनु भएको थियो। पुरुषहरूले लिने, महिलाहरूले दिने 80% पुरुषहरूको अङ्गदान प्रत्यारोपण हुने अनि अङ्गदाता चाहिँ 80% चाहिँ फेरि महिला। चरम लैङ्गिक भेदभाव छ, त्यसलाई पनि हामी केटा मान्छेहरू उदार भएर यसलाई चाहिँ हामीले सम्हाल्नुपर्ने छ। यो हामीले यसरी अवेरनेसको एक्टिभिटीमा प्रत्यारोपण खेलकुद खेल्छौँ प्रत्येक वर्ष। हाम्रो अपरेसन थिएटर यो युरोपियन स्ट्यान्डर्डको छ र यो अपरेसन थिएटर चाहिँ अरू हस्पिटल खुब हामी कहाँ आउँदै हेर्दै जाँदो रहेछ, बनाइन्छ भाइ 3-4 ठाउँ बनाइसकेको छ। उदाहरणलाई बेनिसिटिया बनाएर छ, विराटनगर नोभेला बनाएर छ, अरू ठाउँ पनि यो चाहिँ यो सप्लायरले भक्तपुर हेर्न जाउँ भन्दो रहेछ। यहाँ यस्तो बनाउनु, यस्तो हाम्रो नमुना भएछ। यो पनि त्यहाँ चाहिँ हाम्रो वरिष्ठ ग्यास्ट्रोइन्ट्रेसनले अत्याधुनिक अल्ट्रासाउन्ड, इन्डोस्कोपी अल्ट्रासाउन्ड गरिरहेको अवस्था। म जोडीको सधैँ साथ रहेको छ यो हाम्रो कार्यक्रममा, अङ्गदान प्रत्यारोपण कार्यक्रममा। यसपालि नेपाल सरकारले, मन्त्री परिषदले, सम्पूर्ण मन्त्री सदस्यज्यूहरूले अङ्गदान गर्छु मस्तिष्क मृत्यु भयो भनेर घोषणा गर्नुभयो, सही गर्नुभयो। र प्रधानमन्त्रीजीले मैले त्यही बेला एउटा अङ्गदान कार्ड हस्तान्तरण गरेको फोटो पनि खिच्न पाएँ। र प्रिभेन्सन इज अलवेज बेटर देन क्योर होइन। जतिसुकै गफ गरे पनि रोग नलागेको त राम्रो हो नि, लाग्नुभन्दा। त्यसको लागि अघिल्लो ब्लड प्रेसर कन्ट्रोल, डायबिटिज कन्ट्रोल जुन तपाईँ हाम्रै हातमा छ, त्यसको लागि वेट डायट मेन्टेन गरौँ, ब्यालेन्स डायट खाउँ, वेट कन्ट्रोल गरौँ, एक्सर्साइज गरौँ होइन, एक्सर्साइज गरौँ, डायट कन्ट्रोल गरौँ, वेटलाई मेन्टेन गरौँ र कम्तीमा एकचोटि फेरि भने आफ्नो शरीर चेक गरौँ। मेरो मृगोला ठिक छ कि छैन, मेरो मुटु ठिक छ कि छैन, मेरो कलेजो ठिक आदि इत्यादि एकचोटि चेक गरिदिनु भयो भने गाडीको चाहिँ सर्भिसिङ 6 महिना 1 वर्षमा गर्नै पर्ने। अनि हामीहरू चाहिँ व्यक्ति विशेष चाहिँ स्वस्थ छौँ भनेरै बिताउनु पर्ने, त्यो अलिकति मिलेको छैन भन्ने लाग्छ मलाई। मेरो अनुभव कस्तो रह्यो भने आजको 12 वर्ष अगाडि विश्व स्वास्थ्य सङ्गठनको अध्ययनले के देखाएको थियो भने नेपाल जस्तो गरिब देशमा मृगोला फेल भएपछि 90% व्यक्तिहरू केही महिनामै मर्छन्। कुनै पनि रोग छैन त्यस्तो, क्यान्सर पनि केही महिनामा मर्दैन, खिचिखिची भएर 6 महिना 1 वर्ष 2 वर्ष जान्छ नि। तर मृगोलाको रोग फेल भएपछि फ्यु मन्थ्समा 90% भन्दा बढी मर्छ भनेपछि त सबैभन्दा डरलाग्दो रोग मृगोलाको रोग हो। त्यो बेलामा चाहिँ 12 वर्ष अगाडि कुरा गरेँ, किन भन्दाखेरि डायलाइसिसको अत्यन्त कमी थियो। मेरो हस्पिटलमा केही 2-4वटा मेसिन, टिचिङमा 1-2वटा मेसिन, प्राइभेटमा 1-2-4वटा मेसिन र उपत्यका बाहिर अत्यन्त कम, नगन्ने मात्रामा डायलाइसिसको मेसिन थियो। जसको मृगोला फेल हुन्थ्यो आफ्नो घर सम्पत्ति जग्गा जमिन बेचेर केही महिना डायलाइसिस धान्न पाउँथ्यो। हुनेहरू नहुनेहरू 1-2चोटि डायलाइसिस गर्न नपाउँदै चट हुन्थ्यो। यो त सत्य कुरा। प्रत्यारोपण थिएन त्यो बेलामा, प्रत्यारोपण थिएन, डायलाइसिस सुविधा अत्यन्त कम। प्राइभेटमा चाहिँ एकचोटि डायलाइसिस गरेर 5-7 हजार खर्च गरे, 40-50 हजार महिनाको कुन चाहिँ नेपालीले नियमित रूपमा आजीवन खर्च गर्न सक्छ रोग उपचारमा? म त सक्दिनँ। यो अवस्थाबाट गुज्रेको हाम्रो मृगोला रोग आज चाहिँ केही हदसम्म थोरै मात्रामा भए पनि एउटा हाम्रो शुभ लक्षण हुन्छ नि, राहतको रूपमा देखा परेको छ। र त्यसको नेतृत्व चाहिँ हाम्रो शहीद धर्मको राष्ट्रिय प्रत्यारोपणले गरेको छ, तपाईँहरूकै आँगनको संस्थाले। र नेपालमा मात्र होइन, विदेशमा अमेरिकादेखि अस्ट्रेलियासम्म, जापानदेखि
कोरियासम्मको बिरामीहरू विशेष गरेर नन रेजिडेन्ट नेपालीहरू विदेशीहरूमा चाहिँ इन्डियन र पाकिस्तानी आए हामी कहाँ नागरिकको हिसाबले भने नन रेजिडेन्ट नेपालीहरू संसारको सबै देशबाट हामी कहाँ ट्रान्सप्लान्ट गर्न आए हगि त्यसको चाहिँ कारण हामी कोट्याउन सक्छौँ। हाम्रो केन्द्र भर्खरै 10औं वार्षिकोत्सव पुरा गरे हामीले अस्ति वैशाख 11 गते 10औं वार्षिक 10 वर्षको भर्खरै हिँडेको बच्चाले आज संसारबाट प्रत्यार्पण गर्न आउन सक्ने विश्वास जित्न सक्यो हैन। म चाहिँ यसमा के भन्न चाहन्छु भने यो चाहिँ सबभन्दा ठुलो श्रेय त भक्तपुर जिल्लालाई जान्छ। किन भन्दाखेरि नेपालमा प्रत्यार्पण केन्द्र स्थापना गर्ने कन्सेप्ट चाहिँ भक्तपुरको जिल्लाको अस्पतालको खाली बिल्डिङमा बनाउने अवसर आयो। कन्सेप्सन भन्छ नि, जब गर्व हुन्छ तब बच्चा जन्मिन्छ। त्यो कन्सेप्ट चाहिँ भक्तपुरको बिल्डिङबाटै सुरु भयो र आज त्यो मौका चाहिँ पाएको हुनाले यो संस्थाले काम गरेर देखाउन पाए। 1 नम्बर कुरा। 2 नम्बर कुरा, तपाईहरु सबैको अत्यन्त ठुलो, म एकदम इमानदारीपूर्वक भन्दैछु, अत्यन्त ठुलो सहयोग रह्यो हैन पुष्करजी। कति उतार चढाव, कति के आयो नि आरो अमरो रमेश है, धेरै उतार चढावको बावजुद यो संस्था बाँच्न सफल भयो। बाँच्यो विनोदजी, बाँच्यो र अहिलेसम्म अब जवान हुने अवस्था पुगेछ। 10 वर्ष लाग्यो, अब टिनेजमा पुग्न लाग्यो, त्यसपछि एडल्ट हुन्छ अनि अझ धेरै काम गर्ला। मैले किन भनेको भने यो मौका नपाएको भए यो कुनै पनि हालतमा वीर हस्पिटलको एउटा इकाइ महिनाको 2-3वटा प्रत्यार्पण गर्ने इकाइ भन्दा यसले विकास गर्न पाउँदैन थियो। मैले इमानदारीपूर्वक भन्दैछु, किनभने आज पनि वीर हस्पिटलमा त्यही नै वातावरण छ, त्यही नै कुरा छ र त्यहाँ चाहिँ विनोदजीले वाच गरिराख्नु होला, त्यो छल्याङ मार्ने भन्छ नि सम्भावना, मैले भन्नुभन्दा तपाईँहरूले नै हेरिदिनु होला हैन। यो चाहिँ छल्याङ मार्ने मौका हामीले पायौँ र त्यसमा पनि तपाईँहरूको साथ, भक्तपुरको स्थानीय वासीहरूको अत्यन्त सहयोग हैन र पत्रकार साथीहरूको त्यसलाई चाहिँ जहिले पनि हाइलाइट गरिदिनु भयो। यति राम्रोसँग हाइलाइट, सधैँभरि त्यो सन्देश गयो रमेशजी, गयो। आजको त्यसको फल चाहिँ हाम्रो कर्मचारीहरू, शहीद धर्मराज प्रधान केन्द्र कर्मचारीहरूले पनि त्यसको पुरा जस लिन पाएका छन्। उहाँहरू पनि सन्तुष्ट भएको मैले अनुभव गर्छु, किनभने सारा देशबाट बिरामी आएर उपचार गर्न पाउँदाखेरि उहाँहरूले स्याबास दिँदाखेरि, तपाईँहरूले हामीले बचाइदिनु भयो, तपाईँहरू भगवान हो भन्दाखेरि त्योभन्दा ठुलो रिवार्ड अरू केही पनि छैन। मेरो 2टा मृगोला छ, एउटा मृगोला दान गर्छु भने लिभिङ डोनर, स्वस्थ व्यक्तिले दिने, र मृगोलाको हकमा त एकदमै पवित्र कुरा छ। भगवानले हामीले 2टा मृगोला दिएको छ। 2टा मृगोला, एउटा मृगोला स्पेयर पार्ट छ, एक्स्ट्रा दिएको भयो भने हाम्रो टायर एक्स्ट्रा हाले हुन्छ नि पछाडि, त्यस्तै हो। एउटा मृगोला हामीलाई पुग्छ, एउटा दान दिएपछि एउटा त्यो मृगोला फेल भएको मान्छे पनि स्वस्थ, दान दिने मान्छे त झनै आयु बढी पाइएको छ त बुझ्नु। जसको मृगोला एउटा काटेर दान दिए ऊ झन् बढी बाँचेको पाइएको छ। त्यसमा अलिकति एउटा ट्रिकी कुरा छ, सुन्दाखेरि त त्यस्तो कहाँ हुन्छ र, अपरेसन गरेर उस्तै पऱ्यो भने त्यही ठहरै, अपरेसन टेबलमा पनि ठहरै हुनसक्छ नि हैन, हुनसक्छ नि त, अब के थाहा हो। तर ओभरअल हिसाब गर्दाखेरि अपरेसन गरेको मृगोला दान गरेको मान्छे बढी बाँचेको पाइएको छ, किनभने उनीहरूलाई हामीले प्रत्येक 6 महिना या 1 वर्षमा फलोअपमा डाक्छौँ। अब उसलाई किडनी निकालिसकेको मान्छेलाई त एउटा किडनी बाँकी छ, त्यसले कस्तो काम गर्छ के गर्छ, तपाईँहरू नियमित जाँचमा आउनुहोस् भनेर हामी फलोअपमा बोलाउँछौँ। त्यसले गर्दाखेरि उहाँहरूको साधारण समस्या छ भने तुरुन्तै थाहा हुन्छ, उपचार हुन्छ, निको हुन्छ र उहाँहरू बढी बाँच्नुहुन्छ। हामी त स्वस्थ छौँ नि अहिले, हामी क्लेम गर्छौँ नि। देशको पहिलो कलेजो पनि भक्तपुरले नै सुरु गर्यो र हामीहरू एकदमै झलमल चाहिँ मृगोलामै गर्न सकेका हौँ। मेरो कलेजमा त्यो अवस्था पुगेको छैन भन्दाखेरि हामी अझ पनि धेरै पछाडि छौँ। तर 10 वर्षको जुन उपलब्धि छ नि, अरूले 50-60 वर्षमा गरेको, हामीले 10 वर्षमा गरेको उपलब्धि हाम्रो कम छैन है। टेलिभिजनमा बजाइदिनु भयो, रेडियोमा पनि बजाइदिनु भयो, तर हामीहरू खासै प्रोग्रेस गरेका छैन है। अहिलेसम्म 5 वर्ष भयो यो ऐन कानुन बनेको ब्रेन डेथ सम्बन्धी डोनेसन र ट्रान्सप्लान्टको। 5 वर्षमा जम्मा 6 जनाको मृगोला प्रत्यार्पण भएको छ, 1 जनाको कलेज प्रत्यार्पण भएको छ। हामी भन्छौँ वर्षको 1000 जनाको ब्रेन डेथ हुन्छ, 2000 वटा मृगोला प्रत्यार्पण गर्न सक्छौँ, तर 5 वर्षमा 6 जनाको मात्र भएको छ।
टोटल्ली यसलाई भन्ने हो भने फेलै हो। फेल भने मतलब काम गरेको चाहिँ सफल छ, तर जुन किसिमले गति लिनु पर्थ्यो नि त्यो चाहिँ छँदै छैन। माइनस गतिमा भन्ने हुन्छ छैन। हामीले नमुना मात्रै देखायौँ, नमुना यसो स्याम्पल नेपालमा यो हुनसक्छ है, नेपालमा सम्भव छ है भनेर हामीले देखायौँ, तर त्यसलाई चाहिँ एकदमै गति लिएर झलमल त्यो काम गर्न सकेका छैनौँ। मलाई मिडियाको साथीहरूसँग आजको मेरो मुख्य उद्देश्य यो भेटघाटमा तपाईँहरूलाई तपाईँहरूको अझ सक्रियताले केही फरक पार्छ कि भन्ने मैले आशा राख्छु। तर धेरै जस्तो मेडिकल डाक्टरले पनि किताबमा पढाएको छ कि व्यवहारमा त्यो प्रयोग गरेको छ, त्यसरी उहाँहरू पनि डराउने। मेडिकल स्टाफले कतिलाई त्यो सुनेको छ, कहिले जिन्दगीमा त्यो सोचेकै छैन भने अरू दाजुभाइ दिदीबहिनीलाई त धेरै परको कुरा हो। जानकारी नभएको हुनाले ब्रेन डेथ भइसक्यो भने हामीले 20 ठाउँबाट हामीलाई कल आएको थियो यो बिचमा, यो 5 वर्षमा 20 ठाउँमध्ये 15 ठाउँको परिवारले सिधै नो भन्यो। अरू त तपाईँलाई थाहा छ हामी कहाँ ओपन हार्ट सर्जरी पनि हुन्छ, अलिक कम छ, भोलुम कहिले कहिले हुन्छ। डायलाइसिस त अति धेरै हुन्छ, दिनको 115-20 जनासम्मको हुन्छ। दुईवटा परिवार बिच साटासाट गरेर गरिने ट्रान्सप्लान्ट। आफ्नो परिवारभित्र नाता परेर, के अरे नाताभित्र अङ्गदान म्याच गरेर, आफ्नो भित्र दिने पनि छ लिने पनि छ, परिवार म्याच गरेर कि नातेदार म्याच गरेन भने अर्को परिवारसँग साटासाट गर्ने। जस्तो मेरो परिवारमा ए चाहिँ दाता, बी चाहिँ ग्रहणकर्ता हो, मिलेन नि। अर्को परिवार ठ्याक्कै बी चाहिँ दाता, ए चाहिँ ग्रहणकर्ता भयो भने त साटासाट गर्न पाइएन। त्यो खालको प्रोभिजन पनि अहिलेको प्रत्यार्पण कानुनमा छ। हामी त्यो पनि 2074 सालमा सुरु गरेको र तर अहिलेसम्म कति 37 पेयर 37-38 जोडीको हामीले गैर नातेदार परिवारबिच साटासाट गरेर गरिसक्यौँ। यो चाहिँ पहिला यो संस्था सुरु गर्दाखेरि प्रत्यारोपणमा नाताको जुन दायरा छ नि, जुन लिमिटेसन थियो, त्यसो थियो 3 लाइन थियो। आमा बाउ दाजुभाइ दिदीबहिनी भतिजा भतिजी बाजे बजे नाति नातिनी अनि अटुट सम्बन्धका 2 वर्ष अझसम्म कायम रहेको धर्मपुत्र पुत्री सौतिनी बाउ सौतिनी आमा भन्ने थियो। 3 लाइन थियो जम्मा। यो यसमा व्यापक परिवर्तन भएको छ। तपाईँहरूको सबैभन्दा धेरै महत्त्वपूर्ण रोल छ है, मैले अनेस्टली भन्छु। किनभने तपाईँहरूले हल्ला गरिदिनु भयो, सहयोग गरिदिनु भयो, यो आवश्यक छ भनेर साथ दिनुभयो र त्यसको फल चाहिँ ल हेर्नुहोस् कस्तो छ। यहाँदेखि यहाँसम्म यसमा चाहिँ नयाँ कुरा के थप्ने हुन्छ कि ठुलो आमा ठुलो बाउ, भान्जा भान्जी, जेठाजी जेठानी, देउरानी नन्द देउर भाउजू, साला साली, आमा माइजू, फुपू फुपाजू, भदा भदै, ज्वाइँ जेठानी, यस्तो जुन एक स्टेप पर गएर अब यसमा म कसरी बुझाउँछु भने नाता पर्ने जति सबैले दिन पाउँछ अहिले चाहिँ। यसैले यसमा फड्को मारेको छ यो प्रत्यार्पण कानुनले। यो कानुन बनाउँदाखेरि हाम्रो प्रत्यार्पण केन्द्रले लिडिङ रोल खेल्यो। संसदमा हामी 50 पटक गयौँ, सांसदहरूलाई बुझायौँ र यो नाताको कुरामा सांसदहरूले मलाई प्रश्न गर्नु पुकार हामीले त नाताभन्दा कार्यकर्ता नजिक हुन्छ, त्यहाँबाट अङ्गदान गर्ने बनाउँ भन्नुभयो। अरे प्रभु त्यसो नभने हाम्रो गरिबको अङ्ग त कुनै पनि बाँकी रहँदैन। कार्यकर्ताले बनाउने दिने गएपछि त कुन चाहिँ कार्यकर्ता बाँकी रहन्छ र? यो चाहिँ प्रभु नभए देशको शिर निहुरिन्छ नभएर मान्नुभयो, जोग गर्नुभयो होला, तर भन्न चाहिँ भन्नुभएको थियो होइन। यसैले नाताको फराकिलो दायरा व्यापक फराकिलो बनाइयो। पेयर एक्सचेन्जको जुन अघि भने त्यो व्यवस्था गरियो भने ब्रेन डेथको व्यवस्था सबैभन्दा महत्त्वपूर्ण गरियो। तर काम चाहिँ भयो होइन। वाह कति राम्रो कुरा। तर क्याबिनेटले गर्न मिल्छ? यो त ऐन हो, ऐन हो, ऐन हो। सबभन्दा पहिला त नेपाल सरकारले यो आर्थिक वर्षको नीति कार्यक्रम र बजेट भाषणमा हाम्रो सम्मानीय राष्ट्रपतिले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यार्पण केन्द्रलाई विस्तार गरिनेछ देशभरि नीति कार्यक्रममा बोलिदिनु भयो। र अर्थमन्त्रीज्यूले बजेट भाषणमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यार्पण केन्द्रलाई यो वर्ष स्वास्थ्य विज्ञान प्रतिष्ठान हेल्थ एकाडेमी बनाइने छ भन्नुभयो होला। जुन चाहिँ तपाईँलाई थाहा छ हामीले 4-5 वर्षदेखि लागेको थियो। एकदम खुसीको कुरा यसपालि सरकारले हामीलाई डिक्लेयर गरिदिएको छ।
अब सरकारले भनिदिइसकेपछि बोलिदिइसकेपछि बाचा गरिसकेपछि अब त त्यो कति लिने हो त्यो हाम्रो कुरा हो। हामीले अब हामीले त्यो लिन सक्यौँ भने त्यहाँ आउँछ, त्यसपछि लिन सक्ने आउँछ। तपाईँ कागजमा कस्तो हुन्छ त्यो त्यसैले तपाईँहरू हामी सबै मिलेर जसरी अब त्यो ल्याउनु पर्छ, विस्तार 7वटा प्रदेशमा विस्तार गर्ने कार्यक्रम हामी अगाडि बढाउने भक्तपुरमा यसलाई 500 बेडको ट्रान्सप्लान्ट सेन्टरलाई जग हाल्ने, जग्गामा पनि प्रोपर युज गर्ने, हामीले पाएको जग्गाहरूको सही सदुपयोग गर्ने। 100 बेडको त डायलासिस मात्रै बनाऊ, यही साल बनाऊ। प्रिफ्याब बिल्डिङ बनाएर 100वटा डायलासिस मेसिनको हामीले चाँजो पाँजो मिलाएका छौँ। हामीलाई प्रतिबद्धता व्यक्त गरेको छ। हामी 100 बेडको डायलासिस बाद दिनको 400 जनाको डायलासिस हुने गरौँ र प्रत्येक त्यो डायलासिस सरेपछि अहिलेको ठाउँमा हामीले चाहिँ अब अहिलेको अवस्थामा 200 जनाको प्रत्यारोपण हुन्छ भने त्यसलाई 400 जनाको प्रत्यारोपण हुने गरौँ वर्षको। यसरी जाउँ। मेरो इच्छा, तपाईँहरूसँग प्रस्ताव यस्तो छ। यसपटकको चाहिँ यो किडनी वाक र्याली चाहिँ हामीले रत्न पार्कदेखि रत्न रङ्गशालामा गरेको। हाम्रो स्वास्थ्य मन्त्रीज्यू अनि शिक्षा मन्त्रीज्यू, त्यसपछि हाम्रो एमपी भीमसेन दास प्रधान र पछि रामकुमारी झाँक्रीज्यू राष्ट्रिय स्वास्थ्य, अनि अहिलेको स्वास्थ्य मन्त्री, पहिलाको स्वास्थ्य राज्यमन्त्री, उहाँहरू सबै आइदिनु भएको थियो। र अहिलेको स्वास्थ्य मन्त्रीजी त्यो बेला राज्यमन्त्री, उहाँले यसरी अन्तर्क्रिया कार्यक्रम मृगला दिवस र मस्तिष्क मृत्यु अङ्गदान सम्बन्धी अन्तर्क्रियामा उहाँले भाग लिइदिनु भएको थियो। र प्रत्यारोपणमा लैङ्गिक भेदभाव एकदमै धेरै चरम छ है। तपाईँहरूले मैले बेला भनेको छु, पुरुषहरूले लिने, महिलाहरूले दिने। 80% पुरुषहरूको अङ्गदान प्रत्यारोपण हुने, अनि अङ्गदाता चाहिँ 80% चाहिँ फेरि महिला। चरम यो लैङ्गिक भेदभाव छ। त्यसलाई पनि हामी केटा मान्छेहरू उदार भएर यसलाई चाहिँ हामीले सम्हाल्नुपर्ने छ। यो हामीले यसरी अवेरनेसको एक्टिभिटीमा प्रत्यारोपण खेलकुद खेल्छौँ प्रत्येक वर्ष। तपाईँहरूले खेल्नुभयो होला 1-2 चोटि त है। यहीँ पनि भक्तपुरमा 2 चोटि गरिसक्यो हामीले। यो प्रत्यारोपित अङ्ग प्रत्यारोपण गरेकाहरू हामीहरू, डाक्टर, पत्रकार, नर्स, राजनीतिक सबैको टोली बिच यसपालि पनि फुटबल खेलेको थियो। 3-3 गोल बराबर भयो थियो यसपालि। मैले यो कुरा बेनमेटको कुरा अघि नै भनिसकेँ। हाम्रो अपरेसन थिएटर यो युरोपियन स्ट्यान्डर्डको छ र यो अपरेसन थिएटर चाहिँ अरू हस्पिटल खुब हामी कहाँ आउँदै हेर्दै जाँदो रहेछ। बनाइ 3-4 ठाउँ बनाइसकेको छ। उदाहरणलाई बेनिसिटिया बनाएर छ, विराटनगर नोभेला बनाएर छ, अरू ठाउँमा पनि यो चाहिँ यो सप्लायरले भक्तपुरमा हेर्न जाउँ भन्दो रहेछ। यहाँ आएर यस्तो बनाउनु, यस्तो हाम्रो नमुना भएछ। यो पनि त्यहाँ चाहिँ हाम्रो वरिष्ठ ग्यास्ट्रोएन्ट्रोलजिस्टहरूले अत्याधुनिक अल्ट्रासाउन्ड, इन्डोस्कोपिक अल्ट्रासाउन्ड गरिरहेको अवस्था। म जोडीको सधैँ साथ रहेको छ यो हाम्रो कार्यक्रममा, अङ्गदान प्रत्यारोपण कार्यक्रममा। यसपालि नेपाल सरकारले, मन्त्री परिषदले, सम्पूर्ण मन्त्री परिषद सदस्यज्यूहरूले अङ्गदान गर्छु मस्तिष्क मृत्यु भयो भनेर घोषणा गर्नुभयो, सही गर्नुभयो। र प्रधानमन्त्रीजीलाई मैले त्यही बेला एउटा अङ्गदान कार्ड हस्तान्तरण गरेको फोटो पनि खिच्न पाएँ। देशमा यसले राम्रो सन्देश जान्छ भन्ने हाम्रो आशा छ। र प्रिभेन्सन इज अलवेज बेटर देन क्योर होइन। जतिसुकै गफ गरे पनि रोग नलागेको त राम्रो हो नि लाग्नुभन्दा। त्यसको लागि अघिल्यै ब्लड प्रेसर कन्ट्रोल, डायबिटिज कन्ट्रोल जुन तपाईँ हाम्रै हातमा छ। त्यसको लागि डायट मेन्टेन गरौँ, ब्यालेन्स डायट खाउँ, वेट कन्ट्रोल गरौँ, एक्सर्साइज गरौँ होइन। एक्सर्साइज गरौँ, डायट कन्ट्रोल गरौँ, वेटलाई मेन्टेन गरौँ, धुम्रपान नगरौँ, पानी प्रशस्त मात्रामा पिउँ, अनावश्यक औषध जस्तो कुनै एन्टिबायोटिकहरू, कुनै चाहिँ नदुख्ने जातिको यो ब्रुफेन जातिको औषध यिनीहरूले मृगलाले खराब गर्छ। त्यो चाहिँ सकेसम्म नखाउँ, डक्टरको सल्लाह बिना नखाउँ। र कम्तीमा एकचोटि फेरि भने आफ्नो शरीर चेक गरौँ, मेरो मृगला ठिक छ कि छैन, मेरो मुटु ठिक छ कि छैन, मेरो कलेजो ठिक आदि इत्यादि एकचोटि चेक गरिदिनु भयो भने। गाडीको चाहिँ सर्भिसिङ 6 महिना 1 वर्षमा गर्नै पर्ने। अनि हामीहरू चाहिँ व्यक्ति विशेष चाहिँ स्वस्थ छौँ भनेरै बिताउनु पर्ने। त्यो अलिकति मिलेको छैन भन्ने लाग्छ मलाई। यही असारको 9 गते, आज हामीहरू 16 गते 17 गते 8 दिन अगाडि यो पोखरामा भएको नेपालको सरकारी अस्पतालमा काठमाडौँ बाहिर पहिलो पटक हाम्रो 7वटै प्रदेशमा प्रत्यारोपण सेवा विस्तार गर्ने कार्यक्रम अन्तर्गत सरकारले हामीलाई जिम्मेवारी दिएको छ। हामीले त्यो जिम्मेवारी लिएका छौँ र त्यो अन्तर्गत पोखरामा हामीले सुरु गऱ्यौँ। हाम्रो टोली नै गयो। पहिलो पटक भएको हुनाले हामीले कुनै कतै कमजोरी नहोस् भनेर हाम्रो भक्तपुरको टोली नै गयौँ, प्रत्यारोपण गऱ्यौँ। त्यहाँको टोलीसँग पनि हामी मिसाएर काम गऱ्यौँ र 6औँ दिनमा बिरामी डिस्चार्ज भयो।
फ्याक्ट्री हाम्रो तारा बहिनी यही हुनुहुन्छ अपरेसन त बहिनी ल हेर अपरेसनको तयारीदेखि लिएर डिस्चार्ज गरेर उहाँहरू हिजो बिहान आउनुभएको पुरा जिम्मा लिएर। यसैले यो हाम्रो भक्तपुरको लागि यो एउटा पक्कै पनि यसले शुभ सन्देश दिनेछ। यो जोडी हो श्रीमतीलाई श्रीमानले दिएको। यसमा चाहिँ हामी यसमा पनि भाग्यमान रह्यौँ। 80% डाटाहरू महिलाहरू तर पोखरामा पहिलो बिरामी नै श्रीमानले श्रीमतीलाई दिएको। उहाँको डिस्चार्ज बेलाको फोटो र पोखरामा हामी ट्रान्सप्लान्ट गर्दाको फोटो टोलीको र गरिसकेपछि त्यहाँको प्रशासनिक चिकित्सक नर्स लगायतको टोलीसँग अपरेसन थिएटर बाहिर त्यो फोटो र यो भिडियो। के कुरामा सजिलो भयो त तपाईहरुलाई? मान्छे एउटा भयो। अरु जलमा कस्तो लाग्यो? अलि त अनि अब काठमाडौँमा गराएको भए चाहिँ के अप्ठ्यारो हुन्थ्यो? यहाँ गराउँदा चाहिँ के सजिलो भयो त? अनि यो अस्पतालको अब हाम्रो सर्भिसहरु कस्तो लाग्यो त तपाईलाई? राम्रो लाग्यो, मन पर्यो, खुसी हुनुहुन्छ तपाई? व्यापक छलफल भइरहेको छ। त्यसैले सबैभन्दा उपयुक्त स्थानमा जति सक्दो चाँडो अहिले प्रिफ्याब बनाएर 200 बेडको सेवा सुरु गर्यो। त्यसमा 100 को डायलाइसिस 100 चाहिँ अरू इन्डोर सेवा सुरु गर्यो भने अहिले हाम्रो एक्जिस्टिङ बिल्डिङ छ त्यसमा खालि अपरेसनको मात्रै बिरामी राख्ने, प्रि अपरेसन गर्नु 1 दिन अगाडि भर्ना गर्ने अनि अपरेसन थिएटर 4वटा बढाएर 6वटा पुर्याउने, अपरेसन पनि त्यो अनुसार वृद्धि गर्ने र पोस्ट अफ आइसियु पनि वृद्धि गर्ने। भनेपछि अब वार्डहरू क्याबिन नराखिकन प्रि अफ पोस्ट अफ त्यो बिल्डिङलाई त्यसरी चलाउने। प्रिफ्याबको बिल्डिङ बनाएर 3 देखि 6 महिनामा बन्छ 100 बेडको डायलाइसिस 100 बेडको इन्डोर बनाउने भन्ने मेरो एउटा भावी कार्यक्रम छ। तपाईहरुको सबैको साथ छँदैछ, सरकारले कबुल गरेकै छ। मेरो विचारमा सम्भव छ, यही सालमा सम्भव छ। हामीहरू यदि साँच्चै एकजुट भएर लाग्यो अब यति लामो लिस्ट बताइरहँदा तपाईहरुलाई आएका चुनौतीहरू के आए, त्यसमा के अब्स्ट्याकलहरू के आए? दुईटा भाग मैले देख्छु त्यसमा। हामीहरूको संस्था नितान्त नयाँ संस्था भएको, भर्खर जन्मेको संस्थाहरूले सबै स्टाफहरू अस्थायी अवस्थामा थियो। 3 महिना सेवा कराएको थियो। 3 महिनाको जागिर हुन्थ्यो, उनीहरू रिन्यू गर्दै गयो, तालिम पनि दिँदै गयो, सक्षम हुँदै गयो। त्यसो गरेर 4-5 वर्ष बित्यो अनि त्यसपछि थाहै गर्नुपर्छ भन्ने कुराहरू आयो। स्वाभाविक हो, त्यत्रो योगदान गरिसकेको छ। तर अब नेपाल सरकारको नियम कानुनमा चाहिँ थाहै जागिर चाहिँ लोकसेवाले मात्रै गर्न सक्ने प्रावधान अनुसार अब त्यो कुराहरूमा ठुलै मतलब हामीले उथलपुथल दियो। ज्यानको बाजी पनि हामीले मार्नु पर्यो। ज्यानैको हेजु बनाइछु भन्ने पनि हामी सुन्यौँ। मैले अहिले बनाऊ भन्थेँ, अहिले बनाऊ या थोरै छ के बनाउँछु भने बनाऊ बनाउँछु भन्छ के बनाऊ भनेकै हो। अब हाम्रो गौरव भाइ चाहिँ कहाँ छ है? गौरव भनेर हाम्रो गौरव भाइ पनि कहाँ फापेको हो? हेजु बनाएर हेजु हजुर दैनिक 2टा या 3टासम्म गऱ्यौँ। हामीले मङ्गलबार र शुक्रबार प्रत्याहार चाहिँ नगर्दै छुट्यायौँ। किन भन्दाखेरि प्रशासनिक काम पनि अलिअलि गर्नुपर्छ भन्ने हिसाबले। तर कुनै दिन क्यान्सल भयो भने त्यो मङ्गलबार र शुक्रबार पनि बाँकी राख्यो। किनभने त्यो कम्प्लेक्स यो हप्ता गर्ने भनेर 8जना 9जना छुट्यायो। एक दिन बन्द हुँदै 2-3जनाको प्रत्यापन सर्यो कि त्यसलाई कम्पेन्सेट गर्नको लागि हामीले चाहिँ दिनको एउटा भन्दा दिनको 2टा ट्रान्सफर गर्यो। यो पछिल्लो महिना केही महिनामा 2टा 100जना प्लस 100+। अनि अहिले क्युमा कति छन् सर? 500जना हो त। 500जना मृगला प्रत्यावर्तन क्युमा छ। ब्रेन टेस्टको लागि 500जना क्युमा होला हो।
600जना बेडलेसको बेगोला आउला र बच्चा गौला भनेर 600जना बसिरहेका छन्। लाइभ डोनरको लागि 500जना प्रोसेसमा छ। लिभरको लागि अहिलेसम्म 15जना जति हाम्रो क्युमा छ अहिले। बेडलेसको लागि कतिजना छ? बेडलेस 30जना जति बेडलेसको वेटिङमा छ। लाइभ डोनर लिभर चाहिँ 15जना वेटिङमा छ भनेपछि हामीलाई अहिलेकै यति मात्रै बिरामीलाई उम्काउने हो भने पनि हामीलाई 2 देखि 3 वर्ष लाग्छ। ब्रेन कलेजको 30जना लाइभको 600 होइन, ब्रेनको कलेजको 30जना, किडनीको 600जना, लिभरको लाइभको 15जना, किडनीको 500 अहिले वेटिङ। यति मात्रै गर्नुलाई हो भने यही क्षमता त हामीले 2 देखि 3 वर्ष लाग्छ। जबकि त्यो बेलासम्म यो वेटिङको गुणा त 600 देखि 2000 होला भनेपछि त्यो बढिहाल्छ। त्यसैले हामीले क्षमता अभिवृद्धि गर्ने कुरा एउटा। यही भक्तपुरले मात्रै सबै गर्छु भन्नु सर्वथा गलत हुन्छ जस्तो लाग्छ मलाई। भक्तपुरको क्षमता 3 गुणा बढाउला, तर यसलाई अब 7वटा प्रदेशमा विस्तार गरेर सबैलाई नजिक सर्वसुलभ आफ्नो घर आँगन नजिक पऱ्यो भने प्रदेशको एकदमै उहाँहरू उत्साहित हुनुहुन्छ। पोखरासँग सम्झौता गरी काम सुरु गरे। सुर्खेत हाम्रो अर्को अब हाम्रो टार्गेट सुर्खेतसँग सम्झौता भइसकेको छ। कर्णाली प्रदेशले त राज्यले हेरेन त्यो विषयमा कर्णाली प्रदेशले सुर्खेत कर्णाली प्रदेश पऱ्यो। कर्णाली प्रदेशसँग हाम्रो समझदारी भएको छ र उहाँहरूले अब तालिममा पठाउँदै हुनुहुन्छ। हामीका केही जनशक्तिहरू डाक्टर नर्स प्राविधिक तालिममा आउँदै हुन्छ र हाम्रो टोली त्यहाँ गएर अहिले किसिम अब्जर्भेसन फर्स्ट अब्जर्भ त्यहाँ कुन सेटअप कस्तो छ के छ हिजो पनि कुरा भएको थियो। आज पनि अघि पनि सुर्खेतबाट फोन आएको थियो जस्तो हामी पोखरा आउनुपर्छ फोन आएको थियो भनेपछि अब नेक्स्ट टार्गेट सुर्खेत हो। र तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु अब पोखरामा सुरु गरेर हामी बन्द हुन दिँदैनौँ। पोखरामा महिनाको 2टा ट्रान्सप्लान्ट गर्ने हामीले प्रमिस गरेर आएको छ। किनभने चलाएर एकचोटि अन गरेर बन्द गर्न पाइयो भने हामी भन्छ हामी महिनाको 2टा अहिले गर्छौँ, तपाईँहरू सक्षम भएपछि ह्यान्डओभर गर्छौँ। पोखरा सुर्खेतपछि हाम्रो कोसीमा टार्गेट छ। कोसी कस्तो भन्दाखेरि भावनात्मक प्रश्न पनि हुनसक्छ। सरुवा बढुवामा पनि पावर चाहियो। हस्पिटलमा टिकट पाउने पावरै पेल्नुपर्ने यो कहिले मान्छे हुन्छ कस्तो लाग्छ तपाईँले? यो सान्दर्भिक हो एकदम विनोदजी एकदमै सान्दर्भिक कुरा हो। चाख छ। तर मलाई के लाग्छ भने हामीहरू मट्टितेल किन्न गयो भने त्यही, अनि चिउरा किन्न गयो भने त्यही। यो हाम्रो दैनिक प्रक्रिया हाम्रो संस्कारै त्यस्तो भयो। यो हस्पिटलमा मात्र होइन, अहिले यातायातको कारणमा जाउँ त होइन। त्यसैले यो राष्ट्रिय समस्या हो। हस्पिटलमा झन् बिरामीलाई झन् यो समस्याले झनै धेरै असर परेको छ त्यो मान्छु। हामीले त्यसको लागि भएर तपाईँले जानकारी गराउँछु। अनलाइन टिकटिङ व्यवस्था छ। घरमा बसेर अहिले अनलाइन टिकट बुक गर्न सक्नुहुन्छ ताकि लाइनमा बसिकन त्यो जाँच गर्नु होइन। इन्टरनेटबाट हाम्रो इन्टरनेटमा जाने हाम्रो वेबसाइटबाट गएर अनलाइन टिकटमा नाम देखाउने त्यहाँ गएर 100-150जनाको लाइन हुन्छ बिहान त्यसो हेर्नु राम्रो भयो भने त्यो इन्टरनेटबाट बुक गरेर त्यहाँ जाने पनि मेरो चाहिँ यो यति नम्बरको त्यो छ देऊ भन्ने माग्यो। अनि त्यसपछि त्यो सुरु भएको छ। धेरै जानकारी छैन। हामी त्यो हाम्रो हस्पिटल ठाउँ ठाउँमा टाँस्यो भनेको छौँ। काम चाहिँ सुरु भइसकेको छ। अनलाइन टिकटिङ अहिले हामी चाहिँ 40% अनलाइन टिकटिङ 60% फिजिकल गरेर छ। बिस्तारै अनलाइन टिकट माग बढ्दै गएपछि अनलाइनले बढी मात्रामा लाँदै जाने बिहान काम पनि जाने एकदम भोलिन्टियर। अनि उसलाई चाहिँ ठिक्क काम पुगेको छ। अर्को ग्यास्ट्रोएन्टलाई चाहिँ सायद काम नपुग्ला भनेको दिपेशले ल्याएको 2जनाको झन् दिपेशलाई चाहिँ सबै मेडिकल कलेजको टिचर भएर काम गरिरहेको छ केएमसीमा। उसले पढाएको विद्यार्थी उसलाई चिनेको मान्छे सबले रिपोर्ट गर्ने भन्दाखेरि त झन् सेवा झन् बढ्यो के। कसरी आउँदो रहेछ भने तपाईँले जति सेवा दिनुभयो यदि तपाईँले राम्रो सेवा दिनुभयो भने त्यो डिमान्ड त झन् बढ्दो रहेछ। तपाईँले एक्सपान्ड गर्नुभयो तर क्वालिटी मेन्टेन गर्नुपर्छ है। अब एक्सपान्ड गऱ्यो अनि क्वालिटी डाउन भयो भने त हुँदैन। दर्शक मेरो प्रश्न के थिएन कि मात्रै के थियो भन्दाखेरि यो सही धर्मभक्तप्रति होइन सिस्टमप्रति मेरो प्रश्न चाहिँ जस्तै यहाँ त पावर नभएको मान्छेले उपचारै नपाउनु वर्षौँ कुर्नेको हो। प्रश्न त्यो हो। हाम्रो केन्द्रमा चाहिँ त क्षमताकै कुरा आयो। किनभने 100 बेडको संस्थाले
200 जनाको प्रत्यारोपण गर्ने भनेको अब मेरो विचारमा त्यो संस्थाले गर्न सक्ने भन्दा धेरै गरेको हो, तर पुगेको छैन। यहाँले भनेको 3000 जनाको चाहिएको छ, 200 गरेर कहाँ पुग्छ? त्यो त अटोमेटिकल्ली त्यहाँ मारामार क्यु यताउति भन्छौँ, त्यो त अब त्यो त स्वाभाविक रूपले भएको छ, मैले पनि स्वीकार्नुपर्छ। तर त्यसको सोल्युसन भनेको तपाईँले कसरी गर्ने त? व्यापक विस्तार गर्ने, प्रदेशमा विस्तार, यसको पनि यसलाई 100 बेनिफिट यसलाई 500 किन नपुऱ्याउने, यो सोचमा जानुपर्छ। तपाईँको त 100 पुऱ्याउँछु भन्ने हो, 50 वटा चाहिँ सरकारसँग माग्छु, 15 वटा मैले किनिसकेको छु, 50 वटा आफ्नै रिसोर्समा, 50 वटा केन्द्रीय सरकारबाट मैले गरेँ। टोटल 100 वटा डायलाइसिस भक्तपुरमा केही महिनामा चालु गर्नुपर्छ भन्ने लाइनमा कोसिस गर्दैछु। 100 बेडको संसारको ठुलो मध्यमा पर्छ। अब यो हजुरहरूको चाहिँ सार्ने पनि कुरा छ, त्यहाँ सार्ने पनि भयो भने खालको कुरा भइरहेको छ। अनि कहाँ सार्ने हो, त्यसलाई राजनीतिक इन्फ्लुएन्स केही हुन्छ त्यो सार्नेमा, किनभने नेताहरूले चाहिँ हामीले ल्यायौँ भने देखाउनु पनि खोजिरहने हुँदाखेरि तपाईँहरूलाई त्यसले अप्ठ्यारो पर्छ कि होइन। र हामीले कतिपय सुनिरहेको कुरा के हो भने भौतिक पूर्वाधार नभएकोमा तपाईँहरू जाँदाखेरि त्यहाँ बिरामीलाई जान असुविधा हुँदाखेरि अपरेसन गरेर बिरामीहरू चाहिँ अब सानो खाडमा पर्दाखेरि पनि समस्या हुने हो कि होइन। त्यस्तो कुराहरूमा यदि तपाईँहरूले त्यहाँ राजनीतिक दबाब बेगरै त्यहाँ आफ्नो सिफ्टिङ गर्नुहोस् भन्ने पनि हाम्रो शुभेच्छा छ। पत्रकार महासञ्घ जहिले पनि तपाईँहरूसँग पुगिन्छ। अनि अर्को कुरा चाहिँ अब हामीले चाहिँ भन्दाखेरि अघि पनि तपाईँले भनिसक्नु भयो, अब म्यान पावर त थोरै छ। प्रदेशमा जाँदाखेरि त अब हाम्रै भक्तपुरबाट फेरि गएर प्रदेशमा गर्ने हो भने त बिरामी नै काठमाडौँ आउनु हुन त सेवा सुविधाको हिसाबमा त उहाँहरूलाई आफ्नै ठाउँमा त अलिकति सजिलो हुने भयो होइन, खर्चको हिसाबमा पनि उहाँहरूको बचत हुने भयो। तर तपाईँहरूको त्यो सङ्ख्या त फेरि उही नै हुने भयो कि 7वटा प्रदेशमा विभिन्न ठाउँमा सक्षम जनशक्ति बनाउने हो। त्यसको लागि नै प्रतिष्ठान आवश्यक छ र यसको लागि अहिले ठोस रूपमा अगाडि बढेको छ।